सुप्रभात। आज मिति 2079 साल जेठ महिनाको 23 गते, इस्वीसम्म 2022 जुन 6 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भइसकेका छौं। आउनुहोस् आजको समाचार सुरुवात गरौं अहिलेसम्मका मुख्य खबरबाट। मधेस सरकारले कक्षा 12 अध्ययन गर्ने छात्रलाई ल्यापटप दिने नीति लिएको छ। प्रदेश सभा सचिवालयमा आइतबार प्रदेश प्रमुख हरिशंकर मिश्रले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सामुदायिक विद्यालयमा कक्षा 12 मा अध्ययन गर्ने छात्रलाई ल्यापटप दिने बताउनु भएको हो। वितरण गरिने ल्यापटपको सामाजिक विकास मन्त्रालयले अनुगमन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै सामुदायिक विद्यालयको कक्षा 8 मा अध्ययन गर्ने छात्रका लागि साइकल वितरण कार्यक्रमलाई पनि निरन्तरता दिइएको छ। बरु आगामी आर्थिक वर्षदेखि साइकल किन्ने रकम सिधै विद्यालयमा पठाउने नीति लिएको छ। यसअघि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले आफै खरिद गरेर विद्यालयलाई साइकल उपलब्ध गराउँदै आएको थियो। गत असोजमा साइकल खरिदमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कागजात नियन्त्रणमा लिएको थियो। यो मुद्दाको किनारा नलागेपछि प्रदेश सरकारले साइकल खरिदका लागि सम्बन्धित विद्यालयलाई नै रकम उपलब्ध गराउने भएको हो। नीति तथा कार्यक्रममा शिक्षालाई गुणस्तरीय बनाउन योगदान दिने 24 जना शिक्षकलाई प्रत्येक वर्ष मधेस शिक्षा पुरस्कारबाट सम्मान गर्ने उल्लेख छ। नीति तथा कार्यक्रममा टोल क्लिनिक सेवा सञ्चालन गरी स्थानीय स्तरमै स्वास्थ्य सेवा प्रदान गर्ने, धनुषाको नगरायनमा शहीद दुर्गानन्द झाको नामबाट बाल अस्पताल स्थापना गर्ने, प्रदेश मुद्रण सञ्चालन गर्ने जस्ता विषय समावेश गरिएको छ। काठमाडौँको टेकु स्थित कनक पेट्रोल पम्पमा ट्याङ्की विस्फोट हुँदा 2 जना घाइते भएका छन्। पम्पमा रहेको पुरानो मट्टीतेलको ट्याङ्की खाली गर्न पुवाल टाल्नका लागि वेल्डिङ गर्ने क्रममा विस्फोट भएको र वेल्डिङको काम गरिरहेका 2 जना मिस्त्रीहरू विस्फोटका कारण घाइते भएको प्रहरीले जनाएको छ। घटनामा पर्सा जगन्नाथपुर गाउँपालिका 3 घर भई हाल कालीमाटी बस्दै आएका किशोरी शाह र सोही ठाउँका कालीमाटी बस्दै आएका दीपक कुमार शाह घाइते भएका हुन्। किशोरीको बायाँ खुट्टा जली फ्र्याक्चर भएको छ भने दायाँ खुट्टा, अनुहार, दुवै हात र छाती जलेको छ। उनी बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जनाएको छ। त्यस्तै दीपक कुमारको बायाँ गालामा थोरै पोलेको प्रहरीले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले हिजो नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सुदूरपश्चिम प्रदेश सभाको बैठकमा प्रदेश प्रमुख देवराज जोशीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा नेपाल सरकारसँग सहकार्यमा जडीबुटी उत्पादन तथा प्रशोधन उद्योग स्थापना गरिने उल्लेख गरिएको छ। उच्च हिमाली क्षेत्रमा जडीबुटी सम्बन्धी सेवा दिने कार्यालय र प्रदेशभित्र काठको सहज आपूर्तिका लागि प्रदेश वन निगम स्थापना गर्ने जनाइएको छ। प्रदेश संग्रहालय स्थापनाका लागि सम्भाव्यता अध्ययन गर्ने भएको छ। चिसापानी, सुगरखाल, पौडान, खैराल, खानीडाँडा, गुरिल्ला ट्रेलको सम्भाव्यता अध्ययन गरी पर्यटकीय पदमार्गको रूपमा विकास गर्ने उल्लेख गरिएको छ। नीति तथा कार्यक्रममा पाहुनाको सत्कार, सुदूरपश्चिमको संस्कार भन्ने नाराका साथ पर्यटन उद्योगलाई सेवामूलक, व्यवसायी र प्रभावकारी बनाउन क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने र आवश्यक कानुनी तथा संरचनागत व्यवस्था गरी प्रदेश प्राविधिक विश्वविद्यालय सञ्चालन गर्ने भनिएको छ। प्रत्येक निर्वाचन क्षेत्रमा एक नमुना विद्यालय कार्यक्रम अन्तर्गत क्रमिक रूपमा विद्यालय छनौट गरी कार्यक्रम सञ्चालन गर्ने र 150 सामुदायिक विद्यालयमा सूचना तथा प्रविधि प्रयोगशाला विस्तार गर्ने उल्लेख छ। नीति तथा कार्यक्रममा कैलाली कञ्चनपुरमा बहुद्देशीय रङ्गशाला र स्तर उन्नति गरी रात्रिकालीन खेल सञ्चालन गर्ने, मुख्यमन्त्री खेलकुद प्रतियोगितालाई विस्तार गरिने, चिसापानी, अत्तरिया, गड्डाचौकी खण्डलाई 4 लेनको बनाउन सम्भाव्यता अध्ययन गरिने, सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको संस्थागत संरचना गरी सञ्चालनमा ल्याइने उल्लेख गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षमा पनि भीमदत्त पन्त उत्कृष्ट कृषक पुरस्कारलाई निरन्तरता दिने भएको छ। नेकपा एकीकृत समाजवादीले पार्टीबाट मन्त्री बनेकाहरूलाई फिर्ता बोलाएको छ। आइतबार बसेको पार्टीको सचिवालय समितिले सबै मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको नेता झलनाथ खनालले जानकारी दिनुभयो। पहिले नै 6 महिना मन्त्री बन्ने सहमति भएको थियो। उहाँहरू मन्त्री बनेको 6 महिना भइसक्यो, त्यसैले धन्यवाद फिर्ता बोलाउने निर्णय गरियो, उनले भनेका छन्। एकीकृत समाजवादीबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र स्वास्थ्य राज्य मन्त्री भवानी खापुङ सरकारमा सहभागी छन्। पार्टीको निर्णयसँगै एकीकृत समाजवादीले ती नेताहरूलाई सरकारबाट फिर्ता बोलाएर 5 जना नेतालाई सरकारमा पठाएको छ। त्यस्तै पार्टीको सचिवालय समितिको आइतबार बसेको बैठकले यसअघि सरकारमा रहेका 5 नेतालाई फिर्ता बोलाएर मन्त्री बनाउन 5 नेताको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको छ।
एकीकृत समाजवादीका उपमहासचिव विजय पौडेलले आफूले सरकारमा सहभागी गराउन 5 नेताको नाम प्रधानमन्त्री देउवालाई बुझाएको बताएका छन्। उनका अनुसार अब भवानी खापुङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्ने छन् भने जीवनराम श्रेष्ठ संस्कृति पर्यटन तथा नागरिक उड्डयन, मेटमणि पौडेल शहरी विकास, शेरबहादुर कुँवर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नेछन्। त्यस्तै हिरा केसी स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री बन्नेछन्। नयाँ बन्ने मन्त्रीहरूको आज नै शपथ ग्रहणको कार्यक्रमको आयोजना गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदमा अर्को गैर सांसद मन्त्री बन्न लागेका छन्। नेकपा एकीकृत समाजवादीले गैर सांसद शेरबहादुर कुँवरलाई मन्त्री बनाउनका लागि सिफारिस गरी प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष पठाएको छ। सत्तारूढ एकीकृत समाजवादीले आइतबार पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ नाम सिफारिस गरेको हो। यसरी प्रधानमन्त्री देउवालाई बुझाएका मन्त्री बन्नेहरूको सूचीमा संघीय सांसद नरहेका अछामका कुँवर पनि छन्। एकीकृत समाजवादीले कुँवरलाई श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारीमा सिफारिस गरेको हो। कुँवर यसअघि राष्ट्रिय सभा सदस्य थिए। उनले गत फागुनमा राष्ट्रिय सभाको 4 वर्षीय कार्यकाल पूरा गरेका थिए। कुँवर एकीकृत समाजवादीका केन्द्रीय नेता हुन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीबाट नयाँ मन्त्री बन्न लागेकाहरूलाई पार्टीको इज्जत जोगिने गरी काम गर्न निर्देशन दिएका छन्। मन्त्री फिर्ता बोलाएर नयाँ नाम सिफारिस गरेपछि आलोकनगर स्थित पार्टी कार्यालयमा नेता नेपालले मन्त्री सिफारिस भएका नेतासँग छलफल गरेका थिए। शहरी विकास मन्त्रीमा सिफारिस भएका मेटमणि चौधरीले पार्टीलाई स्थापित गर्ने गरी अध्यक्षले निर्देशन दिएको बताए। राम्रोसँग काम गर्नुहोला, पार्टीको इज्जत जोगाउनु होला र पार्टीलाई स्थापित गराउनु होला, नेपालको भनाई उद्धृत गर्दै चौधरीले भनेका छन्। सुदूरपश्चिम सरोकार मञ्चको 11औं साधारण सभामा प्रधानमन्त्री शेरबहादुर देउवा भावुक मुद्रामा देखिएका छन्। भाषणका क्रममा उनले आफ्नो काठमाडौँको पहिलो यात्रा सम्झिए, साथै सुदूरपश्चिमको गरिबी, बेरोजगार समस्या र सम्भावना बारे पनि भाषणमा छोटो सम्बोधन गरे। पहिला डोटीको उच्च कोटबाट एसएलसी पास गरेपछि काठमाडौँ पढ्न आएको हुँ। उनले भने धनगढीसम्म पैदल, धनगढीबाट रेल चढेर लखनऊ, लखनऊबाट गुवाहाटी, त्यहाँबाट रेल चेन्ज गरेर रक्सौल पुगे, रक्सौलबाट गाडी चढेर काठमाडौँ आएको हुँ। यस्तो अवस्था थियो पहिले। अहिले कम्तीमा यस्तो समस्या नरहेको उनले बताए। अहिले त बाटो जोडिएको छ, सुदूरपश्चिम जाने बाटो बनेको छ, जिल्ला जाने बाटो बनेको छ उनले भने। तर सुदूरपश्चिम अझै पनि विकासबाट निकै पछाडि रहेको प्रधानमन्त्री देउवाले बताए। उनले भने गरिबी अझै पनि घटेको छैन। हाम्रा युवाहरू अझै बम्बई जाने, मद्रास जाने गर्छन्, लाहोर जाने गर्छन्। यस्तो अवस्था छ। सुदूरपश्चिमको आर्थिक विकासका विषयमा उनले चिन्ता प्रकट गरेका छन्। सुदूरपश्चिमको आर्थिक अवस्था अझै पनि उठ्न सकेको छैन उनले भने। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए लगत्तै बालेन्द्र शाहले एउटा पुरानो सोचलाई बिउताए, शहरका रेस्टुरेन्टका शौचालयलाई पब्लिक बनाउने। यसअघि एकपटक कार्यान्वयन गर्न खोजेर असफल बनेको अभ्यास अहिले चाहिँ सफल हुन सक्ने प्रारम्भिक लक्षण देखिएको छ। बालेन्द्रले आफ्नो चुनावी अभियानका क्रममा नै काठमाडौँमा शौचालयको समस्या समाधान गर्न यो अवधारणा कार्यान्वयनमा ल्याउने बताएका थिए। नबन्दै मेयर बनेपछिको पहिलो बैठकबाटै उनले महानगरका रेस्टुरेन्टहरूलाई सार्वजनिक प्रयोगमा ल्याउने निर्णय गराए। बालेन्द्रको उक्त निर्णयमा रेस्टुरेन्ट व्यवसायको सकारात्मक रेस्पोन्स मिलेको छ। सबैभन्दा सुरुमा काठमाडौँको नरसिंह चोकमा रहेको आरडीएक्स रेस्टुरेन्ट ट्याटू एन्ड बारले आफ्नो शौचालयलाई सार्वजनिक बनाएको घोषणा गर्यो। उसले बालेन फर अस, वी फर बालेन नारा सहितको बोर्ड नै शौचालय अघि सजाएको छ। रेस्टुरेन्ट सञ्चालक उमेन्द्र श्रेष्ठले महानगरपालिकाबाट कुनै सुविधा वा सहुलियतको अपेक्षा बिना एकतर्फी रूपमा यो निर्णय लिएका थिए। आरडीएक्सको घोषणा लगतै प्राइभेट वासरुमलाई पब्लिक बनाउने लहर नै चल्यो। यो लहर काठमाडौँमा मात्र सीमित छैन, रेस्टुरेन्टमा मात्र सीमित छैन। काठमाडौँ बाहिरका विभिन्न शहरमा रहेका रेस्टुरेन्टदेखि वर्कसप र ड्राइभिङ सेन्टरले समेत सार्वजनिक शौचालयको सुविधा दिने घोषणा गरेका छन्। साथै बालेन फर अस, वी फर बालेन नारा ट्रेन्डिङ नै भएको छ। कहाँ खुले त सार्वजनिक शौचालय? होन्डाको नेपाल स्थित सबै सोरुमहरूमा निशुल्क शौचालय उपलब्ध हुने घोषणा गरिएको छ। होन्डा नेपालले परिवर्तन सुरु हुन्छ हामीबाट भन्दै उक्त घोषणा गरेको हो। उसले आफ्नो फेसबुक पेजमा लेखेको छ, एक स्वच्छ वातावरण निर्माण गर्ने पहलमा अबदेखि होन्डा सोरुमहरूमा निशुल्क शौचालय उपलब्ध गराउने घोषणा गर्न पाउँदा हामी गर्व गर्दछौँ। काठमाडौँभित्र उपलब्ध नयाँ पब्लिक शौचालयहरू यस प्रकार रहेका छन्: अटोवेयर रेस्टुरेन्ट नयाँ बानेश्वर थापा गाउँ, डाक काल्भिन कोरियन हाउस रेस्टुरेन्ट बसन्तपुर, केटीएम हानको सारङ ठमेल, बर्गर किङ एन्ड क्रन्ची फ्राई किचन सानो पुल सेसमती, कफी घर न्यू रोड,
थ्री ब्रदर रेस्टुरेन्ट महाराजगञ्ज, एमआर किचन बुद्धनगर, गुरुजी मोटर ड्राइभिङ सेन्टर गङ्गबु, माया लौन्ज सीताबार। यसै गरी काठमाडौँ बाहिर सञ्चालनमा आएका सार्वजनिक शौचालयहरू रोयल फुड कोर्ट बुटोल, शिखर साकोस बिर्तामोड, तिरुपति अटो प्यालेस विराटनगर, हेरिटेज गेस्ट हाउस बन्दीपुर, न्यू सुगम होटल कपिलवस्तु चन्द्रौटा, वादा क्याफेटेरिया वालिङ, बीएफसी फुडल्यान्ड भैरवा बुद्धचोक, द लन्डन करी रेस्टुरेन्ट तुलसीपुर दाङ र कन्याम इन होटल इलाम रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाबीच भेटवार्ता भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा विचाराधीन विधेयकलाई अगाडि बढाउने विषयमा छलफल भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको रिक्त सभापति चयन, सार्वजनिक लेखा समितिको नेतृत्वको सम्बन्धमा छलफल भएको सभामुख सापकोटाको सचिवालयले जनाएको छ। साथै विचाराधीन नागरिकता विधेयक लगायत अन्य विधेयकहरू अगाडि बढाउने उपसभामुख चयन गर्ने विषयमा छलफल भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार पैसा बाहेक अरू केही पनि नसोच्नेहरूको हातमा पुगेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले वातावरण विनाशको डिलमा पुग्न लागेको उल्लेख गर्दै सरकारलाई यसबारे केही नलेज छ कि छैन भन्दै प्रतिप्रश्न गर्नुभएको छ। विश्व वातावरण दिवसको अवसर पारेर आइतबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपालको हिमालले वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकै कारण आफू नेतृत्वको सरकारले तय गरेको सगरमाथा संवाद कार्यक्रमलाई अगाडि बढाउन वर्तमान सरकार सक्षम नभएको बताउनु भएको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुसालले आफू विरुद्ध बदलाभाव राखेर अहिले अनुशासनको कारबाही गर्न खोजिएको बताउनु भएको छ। नेकपा एमालेको अनुशासन आयोगले पार्टी अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेकोमा भुसाललाई कारबाही गर्न पार्टी सचिवालयलाई सिफारिस गरेको थियो। आइतबार सेतो पार्टीसँग कुराकानी गर्दै आफू विरुद्ध पार्टीको 8औं महाधिवेशनदेखि नै बदलाभाव राखिँदै आएको बताउनु भएको हो। यसलाई मैले व्यक्तिगत रूपमा लिएको छैन, भुसालले भन्नुभयो। पार्टी आन्दोलनमा जसले सैद्धान्तिक र वैचारिक विचारहरू राख्छ त्यही मध्येबाट नेतृत्वमा जाने परम्परा हुन्छ। पार्टीको नव अधिवेशनदेखि नै मैले उठाएको विचारमा उहाँहरू सहमत हुनुहुन्थेन, उहाँहरू यथास्थितिको पक्षमा हुनुहुन्छ। त्यो बेलादेखि नै उहाँहरूमा मेरो विरुद्ध व्यक्तिगत बदलाभाव देख्छु। उहाँले भन्नुभएको छ, पार्टी आन्दोलनको यो चढाइमा यो जिम्मेवारीमा पुग्नुभएका कमरेड ओलीले त्यो नगरे हुन्थ्यो भन्ने हो। उहाँले अनुशासनको कारबाही गर्न खोजिए पनि पार्टीभित्र आफू एक्लो नरहेको दावी गर्नुभयो। हास्य कलाकार दीपक राज गिरीले मन्त्रीबाट फिर्ता हुन लागेका 3 जना मन्त्री जनताको काममा गम्भीर देखिएको सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेका छन्। कलाकार गिरीले शहरी विकास मन्त्री रामकुमारी झाँक्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ जनताको काम गर्नुपर्छ भन्नेमा गम्भीर रहेको बताएका हुन्। उनले फेसबुक पेजमा लेखेका छन्, सत्य बोल्नुपर्छ। मन्त्री पदबाट विदाई हुने क्रममा रहेकी रामकुमारी झाँक्री, प्रेम आले र कृष्ण कुमार जनताको काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ सिरियस देखिन्थे। वाणिज्य बैंकरले जारी गरेको 8 अर्ब रुपियाँ कर्जा 6 दिनमा घटेको छ। पुँजीको स्रोत बढ्न नसकेको र राष्ट्र बैंकको नीतिअनुसार आगामी असारसम्म कम्तीमा निक्षेपको तुलनामा कर्जा लगानी अनुपात सिडी रेसियो 90% मा सीमित गर्नुपर्ने भएपछि बैंकहरू कर्जा व्यवस्थित गर्न लागेका छन्। 13 जेठमा 41 खर्ब 98 अर्ब कर्जा लगानी गरेका वाणिज्य बैंकरले 19 जेठमा कर्जा लगानी 41 खर्ब 90 अर्ब रुपियाँमा झारेका छन्। राष्ट्र बैंकका अनुसार समग्र बैंक तथा वित्तीय संस्थाहरूको कर्जा निक्षेप अनुपात 90.05% छ। हुन त असार नजिक गर्दा बैंकरले कर्जा लगानी केही कम गर्छन् नै। नेपाल बैंकर संघका अध्यक्ष तथा कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल उपाध्यायले भने जेठ असार लाग्दै गर्दा बैंकरले वर्ष दिनमा गर्ने कमाई भइसकेको हुन्छ। त्यसमाथि अहिले सिडी रेसियो व्यवस्थापन गर्न दबाव पनि छ, त्यसैले नयाँ कर्जा खासै जाँदैन। केही समयदेखि कर्जा निक्षेप अनुपात 90% माथि भएकाले पनि कर्जा जारी गर्न रोकेर भए पनि बैंकरले यसलाई व्यवस्थित गरिरहेका छन्। तरलता समस्या नभएका र सिडी रेसियो सीमाभन्दा कम भएका बैंकरले भने अन्य वित्तीय संस्थाबाट थप कर्जा खरिद स्वाइप गरिरहेका छन्। घिउ तेल उत्पादक संघले बजेटको एउटा व्यवस्थालाई लिएर उद्योग गर्ने बन्द हुने चेतावनी दिएको छ। बजेटको विरोधाभासपूर्ण व्यवस्थाले स्वदेशी उद्योगलाई धराशायी बनाउने भन्दै संघले चर्को आलोचना गरेको छ। रुस र युक्रेन युद्धका कारण कच्चा पदार्थ आपूर्तिमा समस्या भइरहेका बेला सरकारले बजेटको व्यवस्था मार्फत उद्योग सञ्चालन हुन नसक्ने अवस्थामा ल्याइ पुर्याएको उद्योगीको गुनासो छ। हाल उद्योगीले तेललाई चाहिने कच्चा पदार्थ आयात गर्दा 10% भन्सार शुल्क तिर्दै आएका छन्, जबकि प्रशोधित तेल नै आयात गर्दा 15% शुल्क तिर्नुपर्छ। त्यसले गर्दा स्वदेशी उद्योगलाई उत्पादनमा
उत्पादनमा केही प्रोत्साहन मिल्दै आएको छ, तर नयाँ बजेटले केही उद्योगलाई कच्चा पदार्थ भन्दै प्रशोधित पाम र पामोलिन तेल आयात गर्दा 5% मात्रै भन्सार शुल्क तिरे पुग्ने व्यवस्था गरेको छ। अर्थात् उद्योगका लागि भन्दै प्रशोधित पाम र पामोलिन तेलमा भन्सार महसुल 15बाट 5 मा झारियो। यसो हुँदा आगामी दिनमा 5% भन्सार शुल्क तिरेर अत्याधिक पामोलिन तेल भित्रिन गई स्वदेशी उद्योगलाई धराशायी बनाउने शंखको चिन्ता छ। वर्षायाम लागेसँगै नेपालबाट दैनिक 5 करोड सम्मको बिजुली भारतमा निर्यात हुन थालेको छ। कालीगण्डकी जलविद्युत आयोजनाको पनि विद्युत निर्यात सुरु भएपछि प्राधिकरणले दैनिक ठूलो परिमाणमा बिजुली निर्यात गर्न थालेको छ। प्राधिकरणले आज 176 मेगावाट सम्म बिजुली निर्यात गर्नेछ। कालीगण्डकी जलविद्युत आयोजनाबाट दिनमा 138.83 मेगावाट, देवीघाट जलविद्युत केन्द्रबाट 14.31 मेगावाट, त्रिशुली जलविद्युत आयोजनाबाट 23.4 मेगावाट बिजुली निर्यात हुनेछ। आजका लागि भारतको प्रतिस्पर्धी ऊर्जा बजार प्रति युनिट अधिकतम 12 रुपियाँ अर्थात् 19.2 रुपियाँसम्म मूल्य पाएको प्राधिकरणले जनाएको छ। न्यूनतम 4.78 रुपियाँमा बिजुली निर्यात हुनेछ। औसतमा 12.84 नेपाली रुपियाँमा निर्यात भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले रातको समयमा खपत हुन नसकेको बिजुली भारत पठाइरहेको छ। भारतमा रातको समयमा सोलर प्लान्टबाट बिजुली नआउने र गर्मीका कारण पंखा र एसीको प्रयोगले माग उच्च हुने गरेको छ। रातमा खेर जाने बिजुली नै बेच्न सक्ने अवस्था रहेकाले प्राधिकरणले राम्रो मूल्य पाएको अधिकारीहरू बताउँछन्। अब के आर्थिक प्रसंग। शेयर बजार निरन्तर घट्न थालेपछि सुधारका लागि पहल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई टेलिफोन गरेर आग्रह गरेका छन्। बजार सुधारका लागि पहल गरिदिन भन्दै आइतबार प्रधानमन्त्री देउवालाई भेट्न पुगेका पुँजी बजार लगानीकर्ता संघका पदाधिकारीको आग्रहमा प्रधानमन्त्रीले गभर्नरलाई टेलिफोन गरेर समस्या समाधानका लागि आग्रह गरेका हुन्। अब केही रंग खबर। अभिनेत्री नीता ढुङ्गाना र अभिनेता हरिहर अधिकारी विवाह बन्धनमा बाँधिने भएका छन्। असार अन्तिम साता आफूहरू बीच बिहे हुन लागेको नीताले जानकारी दिएकी छन्, तर निकट स्रोतले चाहिँ असार 24 गते दुई बीच लगनगाँठो कसिने जनाइएको छ। 3 वर्षदेखि प्रेम सम्बन्धमा रहेको यो जोडीले निर्माण हुन लागेको फिल्म रसो दीर्घ छायाङ्कनको छेकोमा विवाह गर्न लागेको हो। होटल एकएनएटीमा विवाहको रिसेप्सन गर्ने तयारी छ। बिहेमा सहभागी हुन बलिउड अभिनेता रसो दीर्घमा भिलेनको भूमिका निर्वाह गर्ने कलाकार प्रदीप सिंह रावत नेपाल आउने भएका छन्। त्यस्तै अभिनेत्री मिरुना मगर र बौद्ध भिक्षु फुर्वा तामाङ बीचको विवाद तत्कालै रोकिने छाँटकाँट छैन। दुवै पक्षले माफी मागिसके पनि यो मुद्दा अझै चर्किने संकेत देखिएको छ। विवाद चर्कँदै जाँदा फिल्म कबड्डीलाई भारतको सिक्किममा प्रदर्शन गर्न नदिन माग गरिएको छ। सिक्किमका बौद्ध धर्मगुरु ओङदी पिन्सोले पत्रकार सम्मेलन गर्दै फिल्म प्रदर्शनमा रोक लगाउन स्थानीय प्रशासनलाई आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा उनले भने यदि रिलिज भएको खण्डमा सबै लामाहरू सडकमा उत्रिनेछन् र हल तोडफोड भए त्यसको जिम्मेवारी हामीले लिने छैनौं। उनले फिल्मलाई नहेरिदिन समेत आग्रह गरेका छन्। वास्तवमा बौद्ध धर्म र भिक्षुलाई अन्याय भएको छ, यस विरुद्ध सबैले आवाज उठाउनु जरुरी छ। उनले भने नेपालमा समेत विवाद समाधान हुनुपर्ने हाम्रो आग्रह छ। कबड्डी 4 मा दयाङ राईले चित्रण गरेको लामाको चरित्रले सबै लामाको आस्थामा प्रहार गरेको भन्दै धर्मगुरुले भने जुन रूपमा लामाको क्यारेक्टर चित्रण गरिएको छ यो पूर्ण रूपमा गलत छ, उनले भनेका छन्। प्रदीप खड्का अभिनीत फिल्म प्रकाश भदौ 10 गते प्रदर्शन हुने तयारीमा छ। यसै साता रिलिज गरिएको फिल्मको टिजरले सकारात्मक प्रतिक्रिया पनि प्राप्त गरेको छ। आइतबार फिल्मको आधिकारिक पोस्टर लन्च गरिएको छ, जसमा प्रदीपको कडाली लुक्स चित्रण गरिएको छ। अब मौसम सम्बन्धी जानकारी। यस वर्षको मनसुन नेपाल आइपुगेको छ। मौसम पूर्वानुमान महाशाखाले आइतबार दिउँसो विशेष बुलेटिन जारी गर्दै पूर्वी नेपालमा मनसुन प्रवेश गरेको जानकारी दिएको छ। यसपालि मनसुन एक साता अघि नै प्रवेश गरेको छ। यस वर्षको मनसुन प्रणाली 22 गतेका दिन नेपालको प्रदेश नम्बर 1 मा आगमन भएको छ। यस वर्षको मनसुन सरदर मिति भन्दा अगाडि नै नेपालको पूर्वी भूभागमा प्रवेश गरेको देखिन्छ। महाशाखाले भनेको छ नेपालको अन्य भूभागमा भने केही दिनपछि मनसुन प्रवेश हुने अनुमान गरिएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेको आज 103 दिन पूरा भएको छ। यो अवधिमा 1 करोड 20 लाख युक्रेनी नागरिक आन्तरिक र बाह्य रूपमा विस्थापित बनेको संयुक्त राष्ट्र संघको तथ्याङ्क छ। यो अवधिमा दुवै देशका हजारौं सैनिक मारिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले फेब्रुअरी 24 मा युक्रेन आक्रमणका लागि आफ्नो फौजलाई आदेश दिएदेखि हजारौं मानिसहरू मारिएका छन्। लाखौं मानिसहरू आफ्नो गाउँ शहर वा वासस्थान छाडेर भाग्न बाध्य भएका छन्। युक्रेनी शहरहरू भग्नावशेषमा परिणत भएका छन्।
1 करोड 20 लाख युक्रेनी विस्थापित हुँदा करिब 68 लाख मानिसले युक्रेन छाडेको संयुक्त राष्ट्र सङ्घले जनाएको छ, जसमध्ये करिब 36 लाख मानिस पोल्यान्ड पुगेका छन् भने 80 लाख मानिस आन्तरिक रूपमै विस्थापित भएका छन्। ठूलो मानवीय सङ्कटमा फँसेको युक्रेनमा हरेक सेकेन्डमा एउटा बच्चा युद्ध शरणार्थी बनिरहेको छ। रुसलाई घेराबन्दी गर्न पश्चिमा देशहरूले पनि लगातार नाकाबन्दी कडा गर्दै लगेको बताएका छन्। रुसले प्रत्यक्ष फाइदा नपाएसम्म तत्काल युद्ध रोक्ने लक्षण देखाएको छैन भने युक्रेन पनि आफ्ना सहयोगी पश्चिमा राष्ट्रहरूको बलमा आत्मसमर्पण गर्ने कुनै सङ्केत देखाएको छैन। गत फेब्रुअरी 24 मा युक्रेनमाथि 3 तबरबाट आक्रमण थालेको रुसले युद्धमा विजय नपाए पनि युक्रेनको जनजीवन भने अस्तव्यस्त बनाएको छ। रुसमा पूर्वी युक्रेनदेखि राजधानी कियभलाई लक्षित गरी आक्रमण गरिएको थियो। केही दिनमै युक्रेन कब्जा गर्ने रुस सफल हुन नसकेपछि अहिले पूर्वी युक्रेनमा आक्रमण केन्द्रित छ। ठूलो संख्यामा सैन्य सामग्री र हात हतियार नष्ट भएको छ। शान्ति र सुन्दर युक्रेन खण्डहरमा परिणत भएको छ। संसारभरकै जनजीवनमा असर पुग्न थालेको छ। युक्रेनले 30 देखि 50% कुल ग्राहस्थ उत्पादन गुमाउँदा बजेट घाटा मात्रै 5 अर्ब अमेरिकी डलर पुगेको बताइएको छ। रुसी आक्रमणका कारण युक्रेनमा 6 खर्ब अमेरिकी डलर बराबरको संरचना ध्वस्त भएको छ। समाचारको अन्त्यमा एउटा सामग्री। संयुक्त राज्य अमेरिकाले हालै सार्वजनिक गरेको धार्मिक स्वतन्त्रता रिपोर्ट 2021 मा नेपालले तिब्बती समुदायलाई उच्च निगरानीमा राखेको दाबी गरेको छ। अमेरिकी विदेश मन्त्रालयले गत बिहीबार संसदमा पेश गरेको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्र तिब्बती समुदाय र त्यसमा पनि विशेष गरी दलाई लामासँग झुकाव राख्ने समुदायलाई नेपाल प्रहरीले उच्च निगरानीमा राखेको दाबी गरिएको छ। नेपालका धार्मिक समुदायले सरकारले कोभिड-19 को समयमा पनि गैर हिन्दू समूह भन्दा हिन्दू समुदायलाई बढी छुट दिएको भनेर समेत दाबी गरिएको छ। उक्त रिपोर्टमा नेपालले तिब्बती समुदायलाई सार्वजनिक रूपमा दलाई लामाको जन्मोत्सव मनाउनबाट प्रतिबन्ध लगाएको र तिब्बती समुदायले दलाई लामाको जन्मोत्सव मनाउनुलाई नेपालले चीन विरोधी गतिविधिको रूपमा लिने गरेको पनि उक्त रिपोर्टमा उल्लेख छ। यसका साथै हामी समाचारको अन्त्यमा आएका छौं। सत्य र तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईको दिन शुभ रहोस्।